डराउन पर्ने कारण चाहिँ के छ भने नि सुन्नुस् ल अब उसको टिममा जति पनि नि लडाकुहरू रहेको छ नि ती सबै अपरिपक्वता छन् ओ अनुभव बिनाका छन् र कसैले पनि नि प्रिय ओ कसैले पनि नि लडाईको अनुभव बटुलेको छैन ओ युसुले डर मान्नु पर्ने कारण थियो किनभने त्यहाँ दुईटा हल्लाउन नसक्ने सार्न नसक्ने इन्कार गर्न नसक्ने नि समस्या चाहिँ युसुको अगाडि खडा भएको छ तपाईँ डरमा हुनुहुन्छ इन्कार गर्नुभएको छैन तपाईँ एक्लो हुनुहुन्छ इन्कार गर्नुभएको छैन तपाईँकोमा अविश्वास भएको होला इन्कार गर्नुभएको छैन उहाँले हुनसक्छ कति बार तपाईँलाई डरले नै थचक्क बसाएको होला प्रभुले इन्कार गर्नुभएको छैन तर मजाले के भन्दै हुनुहुन्छ थाहा छ यसैले नडरा किनकि म तँसित छु निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ मलाई म तँलाई बलियो पार्नेछु र म तँलाई सहायता गर्नेछु मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु नमस्कार अभिवादन आज हामीले नि चाहेर नचाहेर पनि डरको सामना गर्न परेको छ हो कि होइन भन्नुहोस् त कुनै पनि दुविधा छैन हामीले आज सबैभन्दा ठुलो शत्रुको सामना गर्नु परेको डर हो अनि जब हामी परमेश्वरको वचनमा आउँदछौँ फियर नट is the most common command in the Bible. No darau! Bible ko sabai bhanda prakhyat aagya ho. Ani aaja parmeshwar pani tapailai ni yo beechma ni prabhu ke bhandai hununcha no darau. Yo su ekko nau pad bata aaja ma tapaiharuko jivanma parmeshwar ko yo pratigyale bharieko bachan tapaiharuko majma lyauna chahandachu. Jaha Bible यसरी भन्दछ यौसु एकको नौ पदमा तलाई परमेश्वर यौसुसँग बात गर्दै हुनुहुन्छ र प्रभु भन्दै हुनुहुन्छ तलाई मेरो आज्ञा छ बलियो हो र खुबै साहसी हो नडरा निराश नहो किनकि त जहाँ गए तापनि परम प्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ नडरा भन्ने यो जो आज्ञा छ नि बाइबलको सबभन्दा प्रख्यात इज अ कमन कमान्ड इन द बाइबल हेर्नुहोस् है तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म हेर्नुहोस् परमेश्वरले सबैलाई आज्ञा गर्नुभएको छ नडरा म तँसँग छु नडरा छोरी नडरा छोरा म तँसँग छु भनिकन परमेश्वरले भन्नुभएको छ नडरा परमेश्वरको मित्र अब्राहमलाई The friend of God, परमेश्वर को मित्र अब्राहम लाई भने उहाँले आज्ञा गर्नुभयो नडरा तपाईँले परमेश्वर को हृदय को मानिस जो चाहिँ दाउद हो दाउदलाई पनि प्रभुले भन्नुभयो नडरा म तँसँग छु परमेश्वर को पुत्र यीशु सँगसँगै हिँड्ने पत्रुस जसको जीवनबाट परमेश्वरले चिन्ह र चमत्कारको काम गर्नुभयो यीशुसँग ओ संगत गरेका व्यक्ति र यीशुको बादमा नि यीशुको साटोमा र यीशुको बारेमा प्रख्यात रूपमा प्रचार गर्ने व्यक्ति पत्रुसलाई पनि प्रभुले भन्नुभयो नडरा फियर नट अनि परमेश्वरले पौललाई पनि भन्नुभयो जो चाहिँ नयाँ नियमको 13-13 पत्र लेखेका छन् ती व्यक्तिलाई पनि भनेका भन्नुभएको छ आज्ञा गर्नुभएको छ नडरा परमेश्वरले सानो भन्दा उहाँले चलाइएका प्रख्यात प्रख्यात प्रभुका दास दासी र आज तपाईँलाई पनि प्रभुले के भन्दै हुनुहुन्छ नडरा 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 एक समय मैले सुनेको थिएँ है कसैले यसरी भनेका छन् कि बाइबलमा उत्पत्तिदेखि प्रकाशसम्म हामीले पढ्यौँ भने नि 366 पटक
366 times परमेश्वरको वचनले उल्लेख गरेको छ भन्ने मैले सुनेको थिएँ अनि यदि तपाईले यो 366 टाइम्स लाई हेर्नु भयो भने नि तपाईले लिभ इयरको लागिलाई पनि इन्क्लुड भएको भेटाउनु हुँदछ किनभने जब हामी बाइबलमा हेर्दछौं भने नि बाइबलमा नि परमेश्वरको प्रतिज्ञा प्राप्त गर्नलाई चुकेका फेल भएको नम्बर 1 एक कारण चाहिँ नि नम्बर 1 रिजन चाहिँ डर हुन गएको छ यसै कारणले गर्दाखेरि त प्रभुले के भन्नुभयो यहोशुला भने नि हो यहोशु 1:9 पदमा उहाँले भन्नुभयो तलाई मेरो आज्ञा छ हेर्नुस् बलियो हो खुबै साहसी हो हेर्नुस् परमेश्वरको आज्ञा हो यो चाहिँ तपाईको लागिलाई यो सल्लाह होइन यो तपाईलाई सुझाव होइन इट इज अ कमान्ड अनि यो चाहिँ प्रख्यात यो चाहिँ तपाईको लागिलाई नि यो चाहिँ तपाईको लागिलाई अनिवार्य मान्नै पर्ने परमेश्वरको प्रतिज्ञा तपाईको जीवनमा आउँदैछ हालेलुया प्रभुले के भन्नुभयो बलियो र खुबै साहसियो न डरा निराश नहो किनकि तँ जहाँ गए तापनि तेरा परमेश्वर परमप्रभु तेरा परमेश्वर म तेरो साथमा हुनेछु हालेलुया जब परमेश्वरले नि यहोशुला भन्नुभयो नि परमेश्वरले नि मौन तरिकाले भन्नु भएन कहाँ खुसी तरिकाले भन्नु भएन परमेश्वरले यो प्रतिज्ञा ल्याउँदै गर्नु हुँदाखेरि नि प्रभुले चाहिँ नि वर्बल्ली मौखिक आवाजमा उहाँले हो यहोशुलाई प्रतिज्ञा गर्दै हुनुहुन्छ अनि परमेश्वरले अर्को पनि प्रतिज्ञा गर्नुभयो जसरी म मोसाको साथमा थिए यहोशु तेरो साथमा पनि म यसरी नै हुनेछु परमेश्वरले किन यहोशुलाई रिमाइन्ड गर्न पर्यो याद दिलाउन पर्यो न डरा भनेर परमेश्वरले किन यहोशुलाई याद दिलाउन पर्यो भने नि किनभने न डरा भन्ने कुरो परमेश्वरले याद दिलाउँदै गर्नुहुँदाखेरि किन परमेश्वरलाई थाहा थियो यदि डरले प्रभुत्व गर्यो र यहोशुको जीवनमा भने डरले चाहिँ यहोशुलाई प्यारालाइज गराउन सक्थ्यो एकै ठाउँमा उसलाई राख्न सक्दथ्यो अन्दरुनी तरिकाले यहोशुलाई हराउन सक्दथ्यो यो यहोशुले परमेश्वरको प्रतिज्ञा प्राप्त गर्नका लागिलाई डरले रोक्न सक्दथ्यो अनि यदि तपाईँले बाइबलमा हेर्नुभयो भने यहोशुकोमा धेरै कारणहरू छ डर मान्न पर्ने डर उसको जीवनमा हुन पर्ने धेरै कारणहरू छ अनि म आज यो विश्वास गर्दछु तपाईँ वचन हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ तपाईँकोमा पनि धेरै कारणहरू छ डर मान्न पर्ने यहोशुको जीवनमा हामीले हेऱ्यौँ भने नि तपाईँले हेर्नुहुँदछ भने अहिले भर्खर नै उसको मेन्टर चाहिँ उसको पास्टर चाहिँ मोसा चाहिँ मरि पठाएको छ शरीरको देहान्त भएको छ उसको नयाँ मिनिस्ट्री सुरु भएको छ उसले डर मान्नुपर्ने कारण थियो त्यहाँ किनभने उसले उसको अब उसको टिममा चाहिँ नि उसको टिममा चाहिँ अब कुनै अनुभवी सैनिक र लडाइँ गर्ने लडाकुहरू छैन सबै मरुभूमिमा मरि पठाएको छ अन्ली क्यालेब र कालेब र यहोशु मात्रै पुरानो पुस्ताबाट बाँकी रहेको छ अनि त्योभन्दा पनि ज्यादा अर्को डराउन पर्ने कारण चाहिँ के छ भने नि सुन्नुहोस् ल अब उसको टिममा जति पनि नि लडाकुहरू रहेको छ नि ती सबै अपरिपक्वता छन् ओ अनुभव बिनाका छन् र कसैले पनि नि प्रिय ओ कसैले पनि नि लडाईँको अनुभव बटुलेको छैन ओ यहोशुले डर मान्नुपर्ने कारण थियो किनभने त्यहाँ दुईटा हल्लाउन नसक्ने सार्न नसक्ने इन्कार गर्न नसक्ने नि समस्या चाहिँ यहोशुको अगाडि खडा भएको छ द टु इमुभेबल प्रब्लम इज राइट इन फ्रन्ट अफ हिम है यसै कारणले गर्दा डराउनु पर्ने कारण थियो नि त एक नम्बरमा त्यो कारण के थियो थाहा छ रिभर जोर्डन ओ यर्दन के अरे यर्दनको नदी चाहिँ यर्दनको ताल चाहिँ जब तपाईँले यर्दन नदीको बारेमा पढ्नुहुँदछ भने नि हो अब यहोशुले कनान देशको तर्फ इजरायलीलाई लाँदै गर्दाखेरि उसको अगाडि सामना गर्न पर्ने उसले जम्का भए
भेट गर्नुपर्ने समस्याको नाम चाहिँ यर्दन नदी थियो. यर्दन नदीलाई न उसले भाग बनाउन सक्थ्यो न बाटो बनाउन सक्थ्यो. अनि आज पनि तपाईँ यस्तै परिस्थितिमा हुनुहुन्छ होला जहाँ न तपाईँ तपाईँको लागि बाटो बनाउन सक्नुभएको छ न तपाईँले परिवारको लागि केही उपाय रच्न सकिरहनु भएको छ. तपाईँ यस्तो स्टेजमा हुनुहुन्छ होला, योशुको स्टेजमा हुनुहुन्छ होला. तपाईँको अगाडि के छ? हो, यर्दन नदी छ जसलाई कुनै कुरोले पनि तोड्न सक्दैन. आज प्रभु तपाईँलाई के भन्दै हुनुहुन्छ? यो स्टेजमा छ भने पनि छोरा, यो स्टेजमा छ भने पनि छोरी, नडरा, म तेरो साथमा छु. कमान, नडरा, म तेरो साथमा छु. हालेलुया, नडरा, म तेरो साथमा छु. क्यान यु फिल द प्रेजेन्स अफ गॉड, परमेश्वरको उपस्थितिलाई के तपाईँ थाहा गर्दै हुनुहुन्छ? परमेश्वरले भन्दै हुनुहुन्छ, नडरा, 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 किनभने म तेरो साथमा छु. हाम्रो परमेश्वर नि तपाईँलाई समस्या पर्यो भन्दैमा उहाँको उपस्थितिलाई नि तपाईँको जीवनबाट नि लिएर जाने परमेश्वर होइन. जब तपाईँ यस्तो सङ्कटमा पर्नुहुन्छ नि, आई थिङ्क हि इज गोइङ टु गिभ यु अ टेन्जिबल, छुन सक्ने, महसुस गर्न सक्ने उपस्थिति प्रभुले नि तपाईँको जीवनमा दिँदै हुनुहुन्छ. अर्को समस्या के थियो थाहा छ? यरियोको पर्खाल. परमेश्वरले नि किन याद दिलाउन भयो, नडरा? अनि यौसुको जीवनमा नि त्यो डर मान्न पर्ने कारण थियो. एक नम्बर कारण त के थियो भन्नुहुन्छ भने नि, हो, यर्दनको नदी. दुई नम्बरमा अर्को के हो? यरियोको पर्खाल. यरियोको पर्खाल जब हामी हेर्छौँ नि, म तपाईँलाई पिक्चर देखाउनेछु. त्यो पिक्चरमा तपाईँ के यो पिक्चरमा के देख्दै हुनुहुन्छ? पहिलो वाल, त्यसको केही मिटरको बादमा दोस्रो वाल. अर्को भाषाले भन्यो भने नि, जब हामी मानिसको भाषामा भन्छौँ भने नि, यरियोको पर्खाल चाहिँ तोड्न नसक्ने थियो. हेर्नुहोस् है, यरियोको पर्खाल चाहिँ विजय गर्न नसकिने थियो. यरियोको पर्खाल चाहिँ मिसन इम्पोसिबल, त्यसलाई पेनिट्रेट गरेर, त्यसलाई छेडेर, त्यसलाई विजय गरेर नि जान सक्ने अवस्थै थिएन. तर यो अवस्थामा पनि, त्यो अगाडि आउँदा सामना गर्न गइरहेको अवस्थामा पनि प्रभुले के भन्नुभयो? फियर नट, फर आई एम विथ यु, म तँसँग छु. हालेलुया, हालेलुया, ओ जीसस. कम अन मण्डले, हामी प्रभुलाई थाली बजाएर प्रभुले के भन्नुभयो? तैँले सामना गर्दै गर्न आँटिरहेको यर्दन नदी छ होला, तैँले सामना गर्दै गर्न आँटिरहेको यरियोको पर्खाल छ होला, तर प्रभु भन्दै हुनुहुन्छ, तेरो साथमा म छु. हालेलुया, तेरो साथमा म छु. त्यही कारणले नडरा. परमेश्वरले किन यौसुलाई नडरा भन्दै हुनुहुन्छ भने नि, किनभने नि, हो, इजरायलीको जीवनमा सबैभन्दा प्रतिज्ञा पाउनलाई, हेर्नुहोस् है, परमेश्वरको प्रतिज्ञा पाउनलाई बाधक छैन, बाधक छैन, बाधक छैन. परमेश्वरको शक्ति नभएको कारणले गर्दा पनि होइन. हेर्नुहोस् है, द ग्रेटेस्ट हिन्डरेन्स फर द प्रमिस इज नट द एब्सेन्स अफ गॉड्स पावर. परमेश्वरको शक्ति नभएको कारण प्रमुख कारक होइन प्रतिज्ञा प्राप्त गर्नका लागि. हेर्नुहोस् है, इजरायलीको विश्वास र आज हाम्रो विश्वासको नि सबैभन्दा ठुलो बाधक र ओ हिन्डरेन्स के हो थाहा छ? चारवटा वर्डले बनिएको शब्द, त्यो चाहिँ फियर, F-E-A-R, फियर, F-E-A-R, फियर. मैले तपाईँलाई कुनै प्रनाउन्सिएसन सिकाएको होइन, तर यो चारवटा शब्दले बनिएको शब्दले नि तपाईँ र मेरो जीवनलाई मजाले कन्ट्रोल गरिरहेको हुँदछ. आज म तपाईँलाई परमेश्वरको वचनबाट बताउन चाहदछु, तपाईँ परमेश्वर तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ, तर कता कता तपाईँको डर परमेश्वरलाई काम गर्न नदिनका लागिलाई बाधक बनिरहेको छ कि? किनभने नि, सुन्नुहोस् है, फेथ इज अ फोर्स द्याट
एक्टिभेट गॉड्स पावर. विश्वास चाहिँ परमेश्वरको शक्तिलाई परिचालन गर्नका लागिलाई नि त्यो शक्ति हो, त्यो फोर्स हो. तर डर चाहिँ नि शैतानलाई, दुष्टलाई काम गर्नको दिनका लागिलाई नि त्यो रिलिज गर्ने त्यो फोर्स हो. यसै कारणले त अब परमेश्वर यीशुलाई के भन्दै हुनुहुन्छ भने नि, यीशुलाई भन्दै हुनुहुन्छ, हुनु सक्छ तेरोमा इम्याच्योर, हुनु सक्छ तेरोमा इम्याच्योर, ओ अपरिपक्व, परिपक्व नभएका व्यक्तिहरू तेरो टिममा छन् होला, हुनसक्छ तेरो मेन्टर मरेको होला, हुनसक्छ तेरो पास्टर मरेको होला. तर प्रभु के भन्दै हुनुहुन्छ, यीशु एकको नौ पदमा तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए तापनि परम प्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुँदछ. हालेलुया. परमेश्वर के भन्दै हुनुहुन्छ थाहा छ, परिपक्व टिम छैन, नडरा. ओ हालेलुया. परिपक्व टिम छैन, नडरा. ओ तेरोमा मेन्टोर छैन, नडरा. ओ यर्दन नदीको सामना गर्नु पर्दैछ, नडरा. ओ तेरो यरियोको पर्खालको सामना गर्नु पर्दैछ, नडरा. तैँले सामना गर्न गइरहेको त्यो शत्रु तेरो अगाडि आउँदैछ, नडरा. यसै कारणले गर्दाखेरि परमेश्वरले किन प्रतिज्ञा गर्नुभयो, किन आज्ञा गर्नुभयो, नडरा यीशु. अनि प्रभु पनि तपाईँलाई आज यही आज्ञा गर्दै हुनुहुन्छ, नडरा, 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 नडरा. जब हामी डरको आत्माबाट प्रभुत्व हाम्रो जीवनमा जमाउँदैन नि, हामीले परमेश्वरलाई प्रभुत्व जमाउने अधिकार दिँदछौँ. सबैले मसँग भनौँ, आमेन, हालेलुया. किनभने परमेश्वरले किन आज्ञा गर्दै हुनुहुन्छ थाहा छ, नडरा. किन प्रभुले भन्दै हुनुहुन्छ नडरा, किनभने लिसन केयरफुल्ली, प्रभुले के भन्दै हुनुहुन्छ थाहा छ, नडरा मेरो छोरा, नडरा मेरो छोरी. किनभने परमेश्वरले भन्दै हुनुहुन्छ, प्रभु यो कुरा भन्दै हुनुहुन्छ, तँ जहाँ गए तापनि म तेरो साथमा हुनेछु. कमान, सुन्दै हुनुहुन्छ प्रभु तपाईँसँग आजको यो प्रचारद्वारा बोल्दै हुनुहुन्छ. प्रभु भन्दै हुनुहुन्छ नडरा. किन नडरा थाहा छ, तँ जहाँ गए तापनि म तेरो साथमा हुनेछु, तँ एक्लो हुँदा पनि म तेरो साथमा हुनेछु, तैँले यर्दन नदीको जस्तो समस्याको सामना गर्नु परे तापनि म तेरो साथमा हुनेछु. ओ यीशुको जस्तै नै, यीशुको जस्तै नै, ओ यीशुलाई प्रभुले जब भन्नुभयो नि, ओ तेरो साथमा म हुनेछु, यर्दन नदीको अगाडि म हुनेछु, यरियोको पर्खालको अगाडि म हुनेछु भन्दै गर्दाखेरि नि प्रिय, मलाई लाग्छ यीशुकोमा नि नाप्नै नसक्ने नि विश्वास पैदा भयो. किन थाहा छ, किनभने उसको आँखाले नि लाल समुद्रलाई परमेश्वरले दुई भाग गरेको यीशुले देखेको थियो. अनि आज म तपाईँलाई बताउन चाहन्छु, हुनसक्छ तपाईँले सामना गर्दै गर्नुभएको अवस्था चाहिँ यरियोको पर्खाल छ होला, जो चाहिँ विजय गर्न नसक्ने, जो चाहिँ मिसन इम्पोसिबल जस्तै छ होला. तर प्रभु आज तपाईँसँग बातचित गर्दै हुनुहुन्छ, नडरा, तँ यर्दनको नदीको अगाडि त पुग्नेछस् होला, सामना पनि गर्नुपर्नेछ होला, तर म तेरो साथमा जानेछु, आई विल बी विथ यु, म तेरो साथमा हुनेछु. व्हाट अ वन्डरफुल प्रमिस अफ गॉड. हाम्रो परमेश्वर तपाईँको साथमा जानका लागि प्रतिज्ञा गर्नुभएको छ, आई विल बी विथ यु नो म्याटर. तैँले यर्दन नदीको सामना गर्नु परे तापनि म तेरो साथमा छु, त डिप्रेसनमा हुँदा पनि नि म तेरो साथमा छु, त तिरस्कृत हुँदा पनि म तेरो साथमा छु, तँलाई कसैले नपत्याउँदाखेरि पनि म तेरो साथमा छु. लिसन नाउ, प्रभु के भन्दै हुनुहुन्छ थाहा छ, तँ डिप्रेसनमा छस् नडरा, किनभने म तेरो साथमा छु. तेरो अहिलेको प्रेजेन्ट परिस्थिति, वर्तमानको परिस्थिति चाहिँ बदलाउन नसक्ने एरियोको पर्खाल जस्तै छ होला, नडरा, किनभने म तेरो साथमा छु. हुनसक्छ तपाईँले बिजनेस भर्खर भर्खर स्टार्ट गर्नुभएको होला, प्रभु के भन्दै हुनुहुन्छ, नडरा, किनभने म तेरो साथमा छु. अनि यो वचनले नि तपाईँलाई नि सान्त्वना दिएको होस्, र यो वचनले नि तपाईँको जीवनमा नि एउटा मार्ग निर्देशन बनिएको, किनभने जब जब परमेश्वर तपाईँको साथमा हुनुहुन्छ नि प्रिय, परमेश्वरले नि तपाईँको जीवनमा नि त्यस्तै
परिस्थिति नि हुन दिनुहुने छैन किनभने प्रभुको वचनले भन्दछ हो मरुभूमिमा म तेरो साथमा हुनेछु हो स्वर्गीय त्यो जग्गा होइन जहाँ सिंहासन छ स्वर्ग त्यो जग्गा हो जहाँ परमेश्वरको उपस्थिति छ अनि जब परमेश्वरको उपस्थिति नै तपाईँको येरियोको पर्खालको अगाडि जानुभयो भने त नि येरियोको पर्खालको समस्या पनि तपाईँको लागिलाई नि हो तपाईँको लागिलाई के हुन्छ थाहा छ आशिष हुँदछ तपाईँको लागिलाई यर्दन नदीको समस्या चाहिँ किनभने स्वयं परमेश्वर तपाईँको साथमा जा परमेश्वर तपाईँको साथमा जाँदै हुनुहुन्छ नि होइन खमान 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 ओ तपाईँको एक्लोपनलाई परमेश्वरले नि बनाउन थाल्नुहुनेछ परमेश्वरले तपाईँको लागिलाई बाटो बनाउन थाल्नुहुनेछ म तपाईँको लागिलाई नि यो वचनको अन्तमा एउटा शक्तिशाली वचन पढ्न चाहँदछु जहाँ परमेश्वरको वचनले यसरी भन्दछ यसै 41:8 नि 10 हो प्रभुले नि इजरायलको बारेमा भन्दै हुनुहुन्छ अनि यो वचन पनि तपाईँको लागिलाई हो किनभने परमेश्वरको वचन कसैको लागिलाई व्यक्तिगत प्राइभेट वचन होइन यो सबै संसारका मानिसको लागिलाई हो प्रभु यसै 41:8-10 यसरी बताउँदै हुनुहुन्छ तर तँ ए इजरायल मेरो दास याकुब जसलाई मैले छानेको छु मेरो मित्र अब्राहमको वंश तँलाई मेरो पृथ्वी तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ मैले भने तँ मेरो दास होस् मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन वर वन्डरफुल गड परमेश्वर हो हाम्रो कति महान परमेश्वर जसले हामीलाई इन्कार गर्नुभएको छैन तपाईँ डरमा हुनुहुन्छ इन्कार गर्नुभएको छैन तपाईँ एक्लो हुनुहुन्छ इन्कार गर्नुभएको छैन तपाईँकोमा अविश्वास भएको होला इन्कार गर्नुभएको छैन उहाँले हुनसक्छ कति बार तपाईँलाई डरले नै थचक्क बसाएको होला प्रभुले इन्कार गर्नुभएको छैन तर मजाले के भन्दै हुनुहुन्छ थाहा छ यसैले नडरा किनकि म तँसित छु निरुत्साहित न हो किनकि म तेरा परमेश्वर हुँ मलाई म तँलाई बलियो पार्नेछु र म तँलाई सहायता गर्नेछु मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु यस्तो परमेश्वर कहीँ भेटाउनु भएको छैन नि हाम्रो परमेश्वरले आज्ञा गर्नुभएको छ नडरा यदि तँ डराइनस् भने नि म तँलाई मेरो उपस्थिति दिनेछु Can you feel that presence? प्रभुको उपस्थिति महसुस गर्दै हुनुहुन्छ आजसम्म त्यो उपस्थिति दिने प्रभुलाई तपाईँले प्राप्त गर्नुभएको छैन नि है Can you invite that living God? परमेश्वर बाइबलको परमेश्वरलाई तपाईँ आफ्नो जीवनमा बोलाउनु हुँदछ किनभने तपाईँको जीवनमा नि डरको सामना डरमाथि विजय छ नि केवल परमेश्वरको पुत्र यीशु ख्रीष्टले मात्रै दिनुहुँदछ कमन यो प्रार्थना गर्नुहोस् त प्रभु यीशु मेरो जीवनमा आउनुहोस् मेरो डरमाथिको लडन्तमाथि मलाई विजय प्राप्त गर्नका लागि सहायता गर्नुहोस् परमेश्वरको पुत्र यीशु ख्रीष्टको नाममा म विश्वास गर्दछु यीशु मेरो प्रभु हुनुहुन्छ यीशुको पुनरुत्थानमाथि म विश्वास गर्दछु मेरो पापलाई धोइदिनुहोस् यीशु प्रभुको नाममा आमेन यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने नि तपाईँको नयाँ जन्म भएको छ नजिकैको मण्डलीमा जानुहोस् प्रभुको सेवा गर्नुहोस् र समाजको सेवा गर्नुहोस् जय मसीह नमस्कार दर्शकवृन्द हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ कार्यक्रमको ठेगाना यस प्रकार छ कार्यक्रम ओड एन्ड लाइफ इमेल ओड एन्ड लाइफ चर्च @gmail.com मोबाइल 9188848444 9188848444 तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस् दर्शकवृन्द हामी निरन्तर तपाईँको निम्ति
सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै, अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।